Guys, welcome back to my channel. यहाँ चाहिँ हाम्रो डेन्डुप यो चाहिँ उयो जूबाट भएको भालु जस्तै भइरहेको छ आजको दिनमा के भयो तिमीलाई यो चाहिँ यहाँनिर के खाँदैछस् भाइ अम्बो क्या दिलगी देखिरहेको छ तलाई यहाँ चाहिँ हाम्रो बहिनी यो ग्यारेजको मालिक अम्बो जस्तो बन्दिर है यहाँ चाहिँ होइन हाम्रो उयो गराउँदैछ के गराउँदैछौ यहाँ भनिदिइहाल ऊ भाइ चाहिँ एकदमै उयो छ एकदमै उयो छ लास्ट स्टेजको सिङ्गल भइदिइरहेको छ त्यो आगोहरू भनिदिनु ल यहाँ चाहिँ बर्थडे बोय यता हेर बर्थडे बोय आम्मा वेस्ट साइड यहाँ फेरि पूजा गरेर ढिलो आइदिएको मान्छे असम भने कारण भएको जस्तो मजा आइदिन्छ कि भाइ तर असम अब मेरो हात काम दिएको चाहिँ अब हामी चाहिँ गाइस होइन के खर्च अघि काटिसक्यो त्यो चाहिँ हामी त्यति बेला अब यो भ्लग चाहिँ सडन्ली स्टार्ट भएको त्यही भएर चाहिँ के खर्च चाहिँ छैन अहिले गाइस यो चाहिँ उयो क्याडबरी हो नयाँ अन्त अब हामी चाहिँ यो सामान त्यस्तै AW1 जान आँटेको छ तर हामी त्यति बेला पनि केक काट्छ अहिले यहाँ हेर्नुहोस् यो चाहिँ मेरो उयो मोदी लगि टक्कै मलाई अब बहिनीको भिडियोमा चाहिँ टक्कै यो भाइले चाहिँ आगो पठाइदिएछ नि त होइन यसमा चाहिँ चलन भइदिएको बर्थडे भएन कि फ्यान हो कलेजबाटै सिधा आएको मलाई भेट्नु सिधै ऊ त ऊ चाहिँ उयो बिजनेस म्यान अम्बानीको छोरा हो कि सिधै मलाई भेट्छ ऊ चाहिँ मेन हो बिचार सर्ट पनि फटाएको न आइदिएको है अम्बो फिन्चोले बाँधेर अहिले देखाइदिन्छु ओ डान्स देखाइदियो न फेयरवेलको माइकमा यहाँनिर हेर्नु कतिजनाले घेरिरहेको छ अब अम्बो याम सेम रातो रातो सेम सेम बट डिफरेंट नो मनी नो हनी को भाइ चाहिँ वाइड एङ्गलमा छ नि त हौ पर्दैछ उसलाई चाहिँ चाबी फर्काइदिए भाइको ऱ्यागिङ हुँदैछ गाइस यहाँ अँ कहिले तान्नु पर्ने हौ AW1 चाहिँ अँ तिमीले गर्दा ढिलो हुँदैछ होला यहाँ AW1 जानु अम्बो आगो बल्दियो गाइस भाइ मेरो हेलमेट राम्ररी लाग ल अम्बो भइदेऊ राम्ररी अब बेबीको सर्ट त हेरी छ त अन्त ओ माई गॉड यतिको चाहिँ हुनु पर्यो के गर्दै छौ यिनीहरूले चाहिँ हामी चाहिँ सबैजना यत्रोजना उयो रुङिरहेको थियो होइन सुन्नुहोस् होला एक्साइटेड भइदिएर चाहिँ गाइस यस्तो भयो बर्थडे बोय चाहिँ दियो त कुन चाहिँ हो यता एलेक्सनमा देखाइदिन्छु गाइस एकछिन अहिले यहाँ कन्फ्युज हुनु सक्नुहुन्छ ए भाइ एउटा गीत गाइदिए न अन्त उयो चाहिँ विश खलिफाको मोटे उयो भर्जन 74101
गाइस हेलमेट दोकान खोल्दा हुन्छ हाम्रो ग्रुपको चाहिँ यहाँनिर त्यो पनि एकदम ब्रान्डेड ब्रान्डेडहरू खाल्छ क्याप पनि छ हौ नाकु धुलो गाइस हामी चाहिँ यहाँबाट हिँडि सक्यौँ सबैजनाको हेलमेटहरू भयो हेलमेटहरू भयो सबैको बटर राइड हर्स चाहिँ होइन कहाँबाट जानु त्यो चाहिँ भन है फेरि यहाँबाट रिटर्न हुँदैछ हिँड्दै हिँड्दै किनभने आज आज एक भनेको आधी साथीहरू चाहिँ हाम्रो तलै रहेछ हो एकजना दुईजना तिनजना चारजना चाहिँ यहाँ छ अरू चाहिँ सबैजना तल छ हो के भयो धेरै यो स्कुटी चाहिँ आफै ब्रेक लाग्दैछ अरे यो स्कुटीमा चाहिँ केक त भइहाल्छ नि फाइनली हामी चाहिँ यहाँनिर आइसकेको छ अफ्रिकाको जङ्गलमा अफ्रिकाको जङ्गलमा लङ्गुर खोज्दै आएको छ हामी माथि ए ल बिच्चाको नबोल्न अरे खाऊ न मेरो हात कालो छ आफ्नो हातले आफै खान्छ फर्स्टमा त्यो केटीलाई हायर गरेर बोलाउनु पर्थ्यो रहेछ हौ यहाँ चाहिँ के भयो भन्दा चाहिँ यहाँ भर्खर केक काट्यो होइन हामीले एकजनाको मर्डर गर्दै केक मर्डर हुने आज चाहिँ ल सबजना अब आज यस्तो रहेछ नि आज बेलुका भइसक्यो गाडी क्याप क्याप भइसक्यो पिउने पानी छैन रिन्छन् के गर्नु आँटेको छौ यिनीहरूले चाहिँ नि भोलि मेरोबाट 100 रुपियाँ जसले चार्ज दिन्छ तर फोटो चाहिँ निस्किनु पर्यो यहाँबाटै चाट्नु पर्यो लु अम्बो अम्बो
भिडियो सुटको लागि अब रेडी हुँदैछ गाइजहरु होइन जाडो छ तर यहाँ चाहिँ हेलमेट झारेर फेरि स्याड भइदिइराख्छ एकछिन है ए छुवाका नलगा त हेलमेट झारेर यहाँ चाहिँ हल्का केक खाइदिएर खाइदिएर स्याड भइदिइराख्छ अब पानी माग्नु भन्यो भने चाहिँ जोडिँदैछ पानी माग्दैछ तर पानी नै छैन अम्बो केक पनि मुखमा लगाइदिइराख्छ ऊ चाहिँ एकदम गम्भीर अवस्थामा हेर्दैछ गम्भीर अवस्थामा गम्भीर अवस्था अम्बो यहाँ चाहिँ फेरि भिडियोग्राफरहरू दुईजना देख्नु सक्नुहुन्छ पोस बाइकको भन्दा खतरा पोस चाहिँ यसकै छ हेर्नुहोस् होला गाइस खुट्टा ब्याङ्रे हातमा फोन नाक खुल्लाई अम्बो सबैले निकालौँ एक एक अलिक अगाडि निकालौँ होला के छ घोडाहरू त नलेनौ लो अर्जुन हेलमेट छोडिदेऊ एकछिन कतलकै नि ल्याए केजी भर्खर निकालिदिन्छ अहिले तिनवटा क्यामेरामा खकार तिन तिन थप थप ए झन्डै लड्यौँ फोन पनि झन्डै झरे के गरेको तैँले घर तरफ गाइस अब चाहिँ आठ पनि बज्यो है गाइस के खाने तिमीहरू ए नदिम के हो के हो है के खान्छस् गाइसहरू भन्दा आलु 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 मिमी के आलु भुजा आलु भुजा आलु मिमी खान्छस् कि आलु भुजा खान्छस् आलु मिमी जिम जिम भयो नि त गाइस आलु मिमी चारवटा होइन एक दुई तिन चार पाँचवटा ए बहिनी छवटा लु रिन्जिन दी के भन्नु छ अब के भन्नु हो अब यस्तो मान्छेहरू चाहिँ यता बर्थडे बोय बर्थडे बोय केडीहरूसँग के भन्नु छ आलु खाइदिने हो धोका पाएको मान्छे यता छ धोका पाउने मान्छे यता यही घरमा फगाउँदैछ अर्को आलु खाने सुत्दिने ल मजा आइस यसलाई त
अब के गर्छ त यस्तो भयो भने ओ भयो मलाई त चिन्न बसेको आ आ आ